हेलो ए नमस्ते एभ्री वान वेलकम टु टिच नेपाल एन्ड टिच मान्नु अनलाइन तपाईँहरू जो शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनु भएको छ हजुरहरूलाई काम लाग्ने एउटा नमुना प्रश्नपत्रको सेट लिएर उपस्थित भएको छु आशा छ यो भिडियो तपाईँहरूलाई अति नै उपयोगी हुनेछ र यस सेटमा भएका पचासवटा प्रश्नहरू तपाईँहरूको तयारीको लागि अति नै महत्त्वपूर्ण नै ठानेर मैले यो भिडियो बनाउने जम्मा गरेको छु अब ढिला नगरीकन हामी पहिलो प्रश्नबाट सुरु गरौँ र मैले यहाँ सर्वप्रथम प्रश्नहरू राखेको छु पचासवटा प्रश्न जुन शिक्षक आयोगको अनुसार नै बनाएको छ र अन्त्यमा यो भिडियोको अन्त्यमा म यो प्रश्नहरूको उत्तर पनि भन्नेछु सर्वप्रथम तपाईँ आफैले यसको उत्तरहरू चाहिँ मिलाउनको लागि चाहिँ कोसिस गर्नुपर्ने हुन्छ र अन्त्यमा तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सन अथवा भिडियोको लिङ्क दिइनेछ त्यस पश्चात तपाईँहरूले आफ्नो आन्सरलाई ट्याली गर्न सक्नुहुनेछ अब हामी सुरु गरौँ सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु यो भिडियो तपाईँहरूको लागि अति नै उपयोगी नै हुनेछ र यस्ता अरू मटेरियलहरू पनि हामी हाम्रो च्यानल मार्फत सेयर गर्नेछौँ त्यसको लागि तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र हामी यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो प्रश्नहरूमा जानुभन्दा अगाडि तपाईँहरूले पेन र कपी लिएर बस्नु होला र प्रत्येक प्रश्नको कुन चाहिँ आन्सर हुन्छ त्यो आन्सर चाहिँ प्रश्नको आन्सर मेन्सन होला अथवा लेख्नु होला र लास्टमा ला, आफ्नो आन्सरलाई चाहिँ ट्याली गर्नु होला ओके लेट्स के स्टार्ट प्रश्न नम्बर एक छ एक प्रकाश वर्ष महाप्रकाशले औषधमा कति दूरी पार गर्दछ क पन्चानब्बे खर्ब किलोमिटर ख छयानब्बे चा, खर्ब किलोमिटर ग सन्तानब्बे खर्ब किलोमिटर र घमा अन्ठानब्बे खर्ब किलोमिटर नम्बर दुईमा छ खगुवा सूर्य गहन बढीमा कति समयसम्म कायम रहन्छ चार घन्टा आठ घन्टा आठ आठ मिनट आठ घन्टा अथवा अनुमान गर्न सकिन्न तपाईँहरूलाई कुन चाहिँ हो जस्तो लाग्छ तपाईँलाई आफ्नो नोट गर्नुहोला नम्बर तिनमा रहेको छ तलका कुन कुन महादेशलाई भूमध्य रेखाले छोँदैन अथवा कुन महादेशलाई क अस्ट्रेलिया ख दक्षिण अमेरिका ग अफ्रिका ग एसिया ओके okay, नंबर चार में रहे रूफ अफ द वर्ल्ड भाला पर्वत चिंता रूफ अफ वर्ल्ड संसार को छाना अल्पस हिमालय पामीर लद्दाख जला चिनी मेन्सन करना नंबर फाइव ग्रेट हिमालय ट्रेल को कुल पैंतालीस सौ किलोमीटर मध्य नेपालतर्फ को भूभाग को कमीटर छोड़ सौ किमीटर क अठारह सौ किमिटर क उन्नाइस सौ नेपाल बो हिमा, को को नेपाल मा दुई हजार किलोमिटर नेपालतर्फको भूभाग चाहिँ हिमा ग्रेट हिमालयन ट्रेलको पदयात्राको कति भाग चाहिँ नेपालमा पर्छ भन्न खोज्यो नम्बर छ नेपालका कतिवटा जिल्लाको भारतका नेपालको कतिवटा जिल्लाले भारतका सिमाना छोएका छन् पच्चिस सत्ताइस उन्तिस र पैँतिस कतिवटालाई छोएका छन् मेन्सन गर्नुहोला आफ्नो आन्सर नोटबुकमा टिप्नुहोला नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्ती चार्काभोट र गाउँ कुन जिल्लामा पर्दछ मुगु हुम्ला कालीकोट डोल्पा कुन चाहिँ जिल्लामा पर्छ मेन्सन गर्नु होला आठमा रहेको छ प्राचीन कालमा लिम्बु भाषामा नेपाल शब्दको अर्थ के रहेको थियो लिम्बु भाषामा है नजुकिनु लिम्बु भाषामा नेपाल शब्दको अर्थ पुण्यभूमि पवित्र गुफा समतल भूमि उनको भयो राइट right? नम्बर नाइनमा सरदार भक्ति थापाको कुन युद्धमा निधन भयो पलाचोक देवथल काँक्रा दिगर्चा भक्ति थापाको कुन युद्धमा निधन भयो होला नम्बर टेन मातातीर्थ औँसी कुन तिथिमा मनाइन्छ अथवा कुन तिथिमा पर्दछ वैशाख शुक्ल औँसी चैत शुक्लऔशी वैशाख कृष्ण औंशी अथवा चैत कृष्ण औशी लेख्नुहोला एघार पन्ध्रौँ योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ भनेको अब अहिलेको चलिरहेको पन्ध्र योजनाले चाहिँ प्रतिव्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ हजार सडचालिस युएस डलर बाह्र सय पैँतालिस युएस डलर पन्ध्र सय पन्चानब्बे युएस डलर अथवा घमा सोह्र सय पाँच युएस डलर पन्ध्र योजनाबाट जानु पर्यो अब बाह्रमा डोलपा जिल्ला राष्ट्रिय सडक सञ्जालमा कहिले जोडियो बहत्तर तिन पच्चिस त्रिहत्तर तिन पच्चिस चौहत्तर तिन पच्चिस पचहत्तर तिन पच्चिस अब तिन पच्चिस चाहिँ हो रहेछ भन्ने जान्नु पर्यो अलराइट नम्बर तेह्र नेपालमा कुन योजनाले पहिलोपटक शोषणरहित समाजको परिकल्पनालाई स्वीकार गर्यो तेस्रो चौथो पाँचौँ छैटौँ शोषणरहित समाजको परिकल्पना रामसार सन्धि देखाएको कुन विषयसँग सम्बन्धित छ रामसार सन्धि तपाईँ हामीले सुन्दै आएको विषय सिमसार हरित ग्यास अम्लीय वर्षा वन संरक्षण कुन चाहिँमा पर्छ लेख्नु होला नम्बर पन्ध्र नेपाल राष्ट्रिय जनगणना दुई हजार अठसट्ठी अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति थियो अथवा अझै पनि कति छ चा भन्न सक्छु किनकि अठहत्तरको आधिकारिक आइसकेको छैन एक सय साठी एक सय सत्तरी एक सय असी र एक सय नब्बे पपुलेसन डेन्सिटी अथवा जनघनत्व कति थियो नम्बर सोह्रमा रहेको छ युएनको अन्तिम राष्ट्र कुन हो कान्छो राष्ट्र पनि भनिन्छ अहिलेसम्मको अन्तिम राष्ट्र कुन हो अल्जेरिया पूर्वी तिमोर सुडान अथवा दक्षिण सुडान सत्र आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठनलाई नोबेल पुरस्कार कहिले प्रदान गरियो सन् उन्नाइस सय पैँसठी उन्नाइस सय चौन्न उन्नाइस सय एकासी अथवा उन्नाइस सय उनसत्तरी त्यसै गरी अठारमा छ निम्नबद्ध छुट्याउनुहोस् ड्यास क्यापिटल काल मार्क्सको कृति हो दुईमा छ द पोलिटिक्स नामक कृति अरस्तुको हो नम्बर तिनमा छ हेमलेट र म्यागबिथ नामक कृति सेक्सपियरको हो माई ल्यान्ड माई पिपुल नामक कृति दलाई लामाको हो दलाई दललाई भएछ दलाई सो अब यहाँ तपाईँहरूले लेख्नु पऱ्यो कुन कुन चाहिँ ठिक छ चा? एक दुई र तिन मात्र ठिक दुई र चार मात्र ठिक एक दुई र तिन ठिक एक दुई तिन र चार सबै ठिक हेमतीको भनाइहरू कुन ठिक छ आफूले चाहिँ यो कथनहरूलाई चाहिँ ठीक अथवा बेठिक पहिला छुट्याएर त्यो अनुसार तल लेख्नुपर्ने हुन्छ उन्नाइस हाल नेपालको वैदेशिक रोजगारीका लागि कतिवटा मुलुक खुल्ला गरिएको छ एक सय नौ एक सय आठ एक सय दस एक सय अठार वैदेशिक रोजगारीका लागि कतिवटा मुलुक खुल्ला गरिएको छ तपाईँहरूले आफ्नो उत्तर लेख्दै जानुहोला पछि चाहिँ तल दिएको उत्तरसँग तयारी गर्नुहोला नम्बर बिस पार्कको परिवर्तित नाम के हो टोनी हेगेन उद्यान एलिजाबेथ हली उद्यान लखन थापा उद्यान शङ्खर उद्यान रत्न रत्नपार्क परिवर्तित नाम हालसालै यसलाई नामाकरण गरिएको छ धेरै भएको छैन एक्काइस औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो यो भने कसको हो एलिच फ्रेरे एलिच र फ्रेरे अथवा कोम्स कसको हो अनौपचारिक शिक्षाको परिभाषा बाइसमा मनोविज्ञानको आधुनिक परिभाषा कुन हो आत्मको विज्ञान मनको विज्ञान चेतनाको विज्ञान अथवा व्यवहारको विज्ञान कुन चाहिँ हो तपाईँले मेन्सन होला तेइस सिकाइ भनेको व्यवहारमा स्थायी परिवर्तन हो यो सिकाइहरूको कस्तो धारणा हो सिकाइको प्रक्रिया हो सिकाइको विशेषता सिकाइको तत्त्व हो सिकाइको धारणा हो सिकाइ भनेको व्यवहारमा स्थायी व्यवहारमा आउने स्थायी परिवर्तन हो ओके कसो धारणा हो तो सीकाई प्रक्रिया सीकाई विशेषता सीकाई तत्व तत्व विकारणा धारणा नम्बर अनुशासन अनुशासनको शिक्षण कुन अनुशासनको शिक्षण कुन सिद्धांत सिद्धान्तको शैक्षिक प्रयोग हो क्रियापूर्वक सीकाई शास्त्रीय सम्बन्ध सीकाई प्रयत्न बूल अथवा अंतर्दिष्टि सीकाई फिर मनन शिक्षण पच्चीस निरन्तरता वा पुनर्बल बीच रीच सवाल व मुद्दा हो निरतरता वुनर्बल सिकाई राइट कस कस को सवाल अथवा मुद्दा हो तो स्किनर ने हो कि अथवा पैब्लब हो कि अथवा पैब्लब को अथवा स्किनर रोलर नंबर छब्बीस आधारभूत तह एकदि तीन को पाठ्यक्रम दुई हजार छहत्तर ले कक्षा एकदि तीन में वार्षिक कति घन्टा पठन पाठन गरिने व्यवस्था गरेको छ एकदेखि तिनसम्म है uh, एनसिएफ भनेको नेसनल करिकुलम फ्रेमवर्क टु थाउजन्ड सेभेन्टी सिक्स अब हामी तेह्र त्रिसठीको भन्दा पनि छत्तरको हेर्नुपर्ने हुन्छ एकदेखि तिनसम्म चाहिँ कति घन्टा पठन पाठन गरिने वार्षिक आठ सय छत्तिस घन्टा आठ सय बत्तिस घन्टा आठ सय चौरासी घन्टा अथवा नौ सय छत्तिस घन्टा कति घन्टा हुन्छ राइट यो सजिलै बुझ्नको लागि चाहिँ यसलाई हामीले थर्टी टूले डिभाइड गर्दा डिभिजेबल हुन्छ भने त्यो पनि एन्सर हुनसक्छ किनकि वान क्रेडिट आवर भनेको बत्तिस घन्टा हुन आउँछ सत्ताइसमा जाउँ नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्ने भन्ने सिफारिस गरेको थियो मदर टङ एजुकेसन राशिपरि दुई शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति दुई हजार उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग दुई हजार पचपन्न राष्ट्रिय शिक्षा आयोग दुई हजार उन्चास कसले चाहिँ मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्छ भनेर सिफारिस गरेको कर थियो <coughs> सरी मेन्सन गर्नु होला अठाइसमा जाउँ तलको माध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धार दा, निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ भन्ने आधुनिक मान्यता छ भनेको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन चाहिँ कुन युज हुन्छ अन्तर्क्रियात्मक शिक्षक केन्द्रित सामग्री केन्द्रित अथवा विद्यार्थी केन्द्रित कस्तो शिक्षण प्रविधिको प्रयोग गर्नुपर्छ प्रविधि शिक्षण शिक्षण प्रविधि ओके उन्तिस okay, कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन के सङ्गठन अन्तर्गत के पर्दछ शिक्षक तालिम मनोरञ्जनको व्यवस्था समय व्यवस्थापन कार्यजनाको निर्माण शिक्षा सरी सिकाइ वातावरण अन्तर्गत के पर्छ त्यो लेख्नु होला तिसमा प्रयोगत्मक परीक्षाको विशेषता तलको कुन पर्छ प्रयोगत्मक परीक्षाको विशेषतामा तलको कुन पर्छ क्रियात्मक योग्यताको परीक्षण पक्षपात हुन नपाउने स्थिति पृष्ठ पोषण प्राप्त हुने माथिका सबै कहिलेकाहीँ माथिका सबै पनि आन्सर हुनसक्छ तर यसमा चाहिँ हुन्छ हुँदैन मेन्सन गर्नु होला एकतिस सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कसै कोठामा व्यवस्थापन अन्तर्गतको डरट कार्यले सहयोग गर्दछ चा। कसले चाहिँ तलका मध्ये कुन चाहिँ विद्यार्थी सहभागिता अभिवृद्धि अथवा पार्टिसिपेसनलाई इन्क्रिज गर्छ बसाइ व्यवस्थापन समूह निर्माण सामग्री व्यवस्थापन कार्य उत्तरदायी तालिका बत्तिसमा विद्यालय क्षेत्र विकास कार्यक्रम दु हजार छ देखि बहत्तर अंतर्गत शिक्षक को पेशागत विकास तालीम प्रदायक संस्था देखते कुन हो शैक्षिक तालीम केन्द्र अगुआ स्रोत केन्द्र स्रोत स्रोत केन्द्र करख दुबई उन्हों को शिक्षक पेशागत वििकस तालीम प्रदायक संस्था कुन हो अथवा कुन कुन थी शैक्षिक तालीम केन्द्र अगुआ स्रोत केन्द्र अथवा स्रोत केन्द्र करख दुबई राइट और सूचना प्रवृति के क्षेत्र में प्रयोग होने एसआईएस को पूरा रूप के स्पेसियल इन्फर्मेसन सिस्टम सोसल नेटवर्किङ इन्फर्मेसन सिस्टम स्पेसिफिक इन्फर्मेसन सिस्टम सब्जेक्टिभ इन्फर्मेसन सिस्टम विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो उन्नाइस सय बत्तिस उन्नाइस सय एकासी उन्नाइस सय बाहन्न वा उन्नाइस सय बयानब्बे कहिलेदेखि भयो पैँतिस कन्ट्रोल प्लस सिफ्ट प्लस डीको प्रयोगले त्यहाँका मध्ये कुन कार्य गरिन्छ डटेड अन्डरलाइन हुन्छ कि वेभ अन्डरलाइन हुन्छ कि डबल अन्डरलाइन हुन्छ कि ड्यास अन्डरलाइन हुन्छ कुन अन्डरलाइन गर्न हेल्प गर्छ कन्ट्रोल सिफ्ट र डी एकैचोटि हामीले क्लिक गऱ्यौँ भने है छत्तिसमा विद्युतीय कारोबार ऐन दुई हजार त्रिसठी हुन्छ कम्प्युटर सम्बन्धी कसुर गरेकोमा देखाइमध्ये कुन सजाय हुन्छ पचास हजारदेखि तिन लाख जरिवाना र छ महिनादेखि पाँच वर्ष जेल घरमा पचास हजारदेखि तिन लाख जरिमाना घमा आजीवन जेल घरमा पचास हजारदेखि तिन लाख जरिवाना वा छ महिनादेखि पाँच वर्ष जेल यो चाहिँ साइबर ऐन नै पढेको हुनुपर्छ यसको लागि चाहिँ छ सैँतिसमा विद्यालयमा पिएमटी सफ्टवेयर किन प्रयोग गरिन्छ विभिन्न लक्षित छात्रवृत्तिको लागि विभिन्न ल दलित छात्रवृत्तिको लागि दलित छात्रवृत्तिको लागि र अपाङ्ग छात्रवृत्तिको लागि यो चाहिँ पिएमटी सफ्टवेयरको बारेमा जानकारी राख्नु राख्नुहोला अडतिस आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ भनेको पहिला यो चाहिँ परिभाषा तपाईँले कुन मौलिक हत अन्तर्गत पर्दछ अथवा चा, यो चाहिँ कुन चाहिँ क्लजभित्र पर्दछ हेर्नु होला समानताको हक हो कि भेदभाव विरुद्धको हक हो कि सामाजिक न्यायको हक हो कि विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन अथवा हक नै छैन कि एक्चुली यसलाई मनन गर्नुहोला र उत्तर मेन्सन गर्नुहोला उन्चालिस विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ यति चाहिँ कामको सिलसिलामा डेथ भयो भने चाहिँ उसलाई वृत्ति सेफा प्रदान गरिन्छ त्यसको चाहिँ सिफारिस गर्ने समितिको अध्यक्ष को हुन्छ स्थानीय विकास अधिकारी जिल्ला प्रहरी प्रमुख जिल्ला शिक्षा अधिकारी अथवा प्रमुख जिल्ला अधिकारी शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठ बाबत कति अङ्क छुट्याएको हुन्छ ज्येष्ठका बाबत पैँतिस तिस पच्चिस बिस कति हुन्छ मेन्सन गर्नु होला एकचालिस आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति कसले दिने व्यवस्था सिटमा गरिएको छ शिक्षा विकास तथा समन्वय समन्वयकाय प्रमुख वडा कार्यालय विद्यालय निर्देशक सम्बन्धित गाउँ अथवा नगरपालिका कसले दिन्छ पूर्व प्राथमिक विद्यालय कसले अनुमति मेन्सन गर्नु होला भइहालिस शिक्षाका शिक्षकको कुन विधा सञ्चित राख्न सकिन्छ सबै विधा त सञ्चित गर्न स... राख्न सकिँदैन एउटा मात्र विधा छ कुन हो घर विधा हो अथवा विराम विधा हो भइपरि र पर्व विधा वा प्रसुति सेयर विधा त्रिचालिस दिएको मध्येबाट सही विकल्प छनौट गर्नुहोस् अब आइक्यूको क्वेसनहरू छ थोरै छ सय पच्चिस पच्चिस र छ सय पच्चिसको पच्चिस हुन्छ भने बाह्र सय पच्चिसको अब यहाँ चाहिँ सही विकल्प छनौट गर्नुहोस् एकछिन मनन गर्नुहोला र चौवालिसमा छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस् जनवरी मार्च डिसेम्बर अप्रेल समूहमा नमिल्ने कुन चाहिँ मिल्दैन सिक्वेन्समा मिल्दैन अथवा कसरी मिल्दैन पैँतालिस प्रश्नमा विभिन्न अक्षरहरू क्रमैसँग एउटा अक्षर हटाएर दिएको छ नभएको अथवा हटाइएको अक्षर दिएका विकल्प मध्येबाट छान्नुहोस् एडभेन्चर डिभेन्चर डिभिइएनटियुआर भिइएनटियु राइट अब त्यसपछि चाहिँ क्वेसन मार्क दिएको छ क्वेसन मार्क दिएको ठाउँमा कुन चाहिँ एबिसिडी अथवा नन अफ दि अब चारवटा मात्र अप्सन हुनुपर्ने राइट कुन चाहिँ हुन्छ भन्ने डिभिएन टिआर पछाडि कुन आउँछ भन्ने कुरा हो प्लिज मेन्सन द्याट छयालिसमा फाइन्ड द मिसिङ क्यारेक्टर फ्रम अमङ द गिभन अल्टरनेटिभ्स तपाईँलाई छयालिसमा दिएको छ बक्समा चाहिँ बिचमा हामीले क्यारेक्टर इन्सर्ट गर्नुपर्ने हुन्छ आठ पाँच तिन दुई हुँदा चालिस हुन्छ पाँच तिन दुई एक हुँदा सत्र हुने भयो छ चार एक एक हुँदा कति हुन्छ तिस चौतिस पच्चिस हुनुहुन्छ सब यसको लागि मल्टिप्लाई गर्नुपऱ्यो कि अथवा एडिसन गर्नुपऱ्यो कि त्यसपछि मल्टिप्लाई त्यो गरेर तपाईँहरूले आन्सर फाइन्ड आउट गर्नु होला सडचालिस एउटा स्कुलमा भएको कुल विद्यार्थीहरूको सङ्ख्याको साठी पर्सेन्ट केटा र बाँकी केटीहरू थिए यदि छ सयजना केटीहरू थिए भने जम्मा विद्यार्थी कति थिए भनेको साठी पर्सेन्ट केटा र बाँकी केटी यदि छ सयजना केटीहरू थियो भने कति विद्यार्थी थिए बाह्र सय तेह्र सय चौध सय पन्ध्र सय चाहिँ क्यालकुलेट गर्नुहोला आफैले रफमा अथवा कपीमा क्यालकुलेट गरेर मेन्सन गर्नुलाई चाहिँ अडचालिसमा यदि रिक्वेस्ट इज कल टु एस टु आर आर फाइभ को टियु भए एसिआइडीको के हुन्छ यसलाई चाहिँ अगाडिको आधारमा तपाईँले कोडिङ गर्नुहोला हुनुहुन्छ तल दिएको लिखित प्रश्नको लहरमा लहरमा चाहिँ कुन आउँछ लास्टमा अप्सन अब यु क्लक छ अथवा एन्टी क्लक वाइज छ कसरी घुमेको छ तलको एबिसिडी मध्ये कुन चाहिँ आउँछ त्यो चाहिँ मेन्सन होला र हामी लास्ट प्रश्नमा छौँ तल दिएको चित्रहरू अरूभन्दा फरक छ र कुन चाहिँ फरक छ चा, एबिसी अथवा डी कुन चाहिँ फरक छ चा, अथवा कुन चाहिँ एक रूपले अगाडि बढिरहेको छैन त्यो मेन्सन होला र पक्कै पनि तपाईँहरू आफ्नो आन्सर ट्याली गर्नको लागि एकदम एक्साइटेड हुनुहुन्छ होला र तपाईँहरूले आफ्नो सबै आन्सरहरू मेन्सन गरिसक्नु भएको हकमा तपाईँहरूले तल लिङ्कमा डिस्क्रिप्सनमा दिएको चाहिँ त्यहाँ हेरेर डिस्क्रिप्सनमा दिएको आन्सरहरू हेरेर आफ्नो आन्सरलाई भेरिफाई गर्नुहोला र थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई सेयर गर्न पनि नबोल्नुहोला